नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा 5 दिनमा 1 लाख बढीले खोप लगाए। प्रदेशमा 3,63,000लाई 20 दिनमा खोप लगाउने लक्ष्य भए पनि खोप उपलब्ध नभए कठिनाई हुने। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग अन्तर्गत बजार क्षेत्र 4 लेनमा विस्तार हुँदै फुटपाथ सहित निर्माण गरिने सडकले सहजताका साथै दुर्घटनाको कमी आउने विश्वास। नेपाली बस सञ्चालकहरूको मिलेमत्वमा नेपालीहरू ठगिने तथा चोरिने क्रम बढ्दो। यही फागुन 23 गते एक समूहको 5 लाख बढी चोरी भएपछि प्रहरीमा उजुरी। सरकारले कृषि क्षेत्रको विकास र प्रवर्धनमा जोड दिँदै अनुदान तथा प्राविधिक सहयोग पाउन थालेपछि व्यवसायी कृषकहरू बढे। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। भीम रावललाई नेकपा एमाले सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारीबाट हटाइएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले रावललाई जिम्मेवारीबाट हटाएर लेखराज भट्टलाई इन्चार्ज बनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका भट्ट माओवादी केन्द्रका तत्कालीन सुदूरपश्चिम संयोजक हुन्। पार्टी एकीकरणपछि प्रचण्डसँग असन्तुष्ट बनेका भट्ट ओलीतिर लागेका थिए। भट्ट एमालेको केन्द्रीय सदस्यमा समेत मनोनित भएको बताएको छ। शनिबार पार्टी अध्यक्ष ओली खेमाको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा दोस्रो चरणको कोरोना भाइरस विरुद्धको खोप अभियानको क्रममा शनिबार साँझसम्म 1,15,000 जनालाई खोप दिइसकेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान फागुन 23 गतेबाट सुरु भएको हो। दोस्रो चरणको अभियान सुरु भएको 5 दिनमै 1,14,656 जनालाई खोप लगाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। दोस्रो चरणको खोप अभियानका लागि सुदूरपश्चिम प्रदेशमा सङ्घीय मन्त्रालयबाट 1,20,000 खोप मात्रै प्राप्त भएको हुँदा कैलाली बाहेकका जिल्लामा 65 वर्ष माथिका नागरिकलाई मात्र खोप दिइएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले फागुन 23 गतेदेखि चैत्र 15 गतेसम्म सञ्चालन हुने दोस्रो चरणको खोप अभियानको समन्वय जिल्लास्थित स्वास्थ्य कार्यालयबाट भइरहेको जानकारी दिनुभयो। धन्यवाद। यो कोभिड-19 विरुद्धको खोप अभियान एकदम प्रभावकारी रूपमा र सबैको सक्रिय सहभागिता रहेको चाहिँ छ। यसमा सञ्चारकर्मी लगायत र खोप लगाउने लक्ष्य समूहहरू पनि एकदम उत्साहित भएर चाहिँ लाग्नु भएको चाहिँ छ र जसअनुसार हामीले चाहिँ जुन अपेक्षा गरे अनुसारको प्रगति हामीले एचिभ गरिरहेका चाहिँ छौँ। र पछिल्लो चरणमा हेर्ने हो भने अब अहिलेसम्मको हिजोसम्म तथ्याङ्क हेर्ने हो भने प्रथम र द्वितीय चरण गरेर दुईटै गरेर हामीले 1,37,950 जनालाई चाहिँ खोप लगाइसकेको अवस्था चाहिँ छ। 9वटै जिल्लामा स्वास्थ्य जनशक्ति खोप लगाउने जनसङ्ख्या र खोपको भण्डारण व्यवस्थापनको सहजताको आधारमा 735 खोप केन्द्र सञ्चालनमा ल्याइएका छन्। प्रदेशमा 3,63,000लाई 20 दिनको अवधिमा खोप लगाउने लक्ष्य भेटाउन प्राविधिक हिसाबले सजिलो भए पनि खोप प्राप्त नभएको अवस्थामा भने सो लक्ष्य भेटाउन नसकिने देखिएको छ। तर सङ्घीय सरकारले खोपको व्यवस्थापन गरिरहेकाले प्रदेशका 55 वर्ष माथिका सबै नागरिकलाई खोप लगाउन सम्भव भएको अधिकारीले दाबी गरेका छन्। दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाउन ज्येष्ठ नागरिकहरूको उत्साहपूर्वक
व्यापक सहभागिता रहेको थियो। पहिलो चरणमा सुदूरपश्चिम प्रदेशमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, निजामती तथा बैंकका कर्मचारी र पत्रकार लगायत 30,000लाई कोरोना विरुद्धको खोप लगाइएको थियो। कोभिसिल्ड खोप एक पटक लगाइसकेको केही दिनपछि दोस्रो डोज लगाउनु पर्नेछ, तर दोस्रो डोजका लागि आवश्यक खोपको प्रबन्ध अझै भइसकेको छैन। सामाजिक विकास मन्त्रालयका प्रवक्ता कार्कीले कोभिडसिल्डको दोस्रो डोज 12 हप्ताभित्र सबैलाई लगाइसक्ने गरी मगाउने काम भइरहेको बताउनुभयो। र पछिल्लो यो दोस्रो चरणमा चाहिँ हामीले बढी फोकस चाहिँ अब यहाँ कैलालीमा अलिकति 55 भन्दा माथिकालाई पनि गरिदिनु भयो। नत्र पहिलो प्रायोरिटी भनेको दिन चाहिँ हाम्रो टार्गेट ग्रुप भने 55-65 को हो, 55 भन्दा माथिको नै हो। तर चाहिँ पहिलो फेज चाहिँ 65 लाई दिने, त्यसपछि चाहिँ बाँकी रहेपछि त्यसपछि तल झर्दै जाने र 55 मा आउने भन्ने हो। तर कैलाली बाहेक अन्य जिल्लामा चाहिँ 65 भन्दा माथि नै चाहिँ दियो र खोप चाहिँ उत्साहपूर्वक रूपमा चाहिँ सञ्चालन भएको चाहिँ छ। अहिलेसम्म एक दुईवटा फाटोफुट्टो बाहेक अन्य चाहिँ त्यस्तो केही एएफआई भएका घटनाहरू पनि सुनिन आएका चाहिँ छैनन्। र दोस्रो चरणमा हेर्ने हो भने 79,648 हाराहारीमा 1 लाखै भनौँ न चाहिँ दोस्रो चरणकोमा चाहिँ खोप चाहिँ लगाएको चाहिँ छ। र अलिकति अब चुनौती भनेको खोपको व्यवस्थापनमा चाहिँ छ। हामीसित 1,20,000 डोज आएको हो, यसमा करिब करिब हामीले 1 लाख भन्दा बढी खर्च भइसकेका चाहिँ छ। अब केही मात्रै हामीसित स्टक चाहिँ छ र त्यो भावनाले अब यदि खोप आइदिएन भने हामीलाई चाहिँ चुनौती छ। र खोप चाहिँ स्वास्थ्य मन्त्रालयसित हामी खोप अब ठ्याक्कै भन्नुपर्दाखेरि 65 वर्षभन्दा माथिको 1,75,000 हो। र अब दोस्रो चरणको होल प्याकेजमा हेर्ने हो भनेदेखि 3,63,000 चाहिँ हाम्रो लक्ष्य रहेको चाहिँ थियो। र त्यसमा पहिलो प्रायोरिटी भनेको 65 वर्षभन्दा माथिकालाई हो, सेकेन्ड प्रायोरिटी 55 का लागि हो। माघमा खोप लगाएकाहरूलाई आगामी जेठ महिनाभित्र र फागुनमा लगाउनेहरूलाई असारमा दोस्रो खोप लगाउने गरी तयारी भइरहेको छ। प्रदेशमा दोस्रो चरणमा 55 वर्ष माथिका 3,63,000 जनसङ्ख्यालाई खोप लगाउने योजना रहेको छ। खोप अभियान सन्तोषजनक भइरहेको अधिकारीहरूले जनाएका छन्। महेश बडु, STS न्युज, धनगढी। कैलालीमा कारको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोडागुडी नगरपालिका 10 पहलमानपुर स्थित बा 1722 को स्कर्पियोले ठक्कर दिँदा सोही ठाउँकी अन्दाजी 16 वर्षीय पूर्णिमा चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार कान्द्रापुल नजिकै स्कर्पियोले पैदल हिँडिरहेका बेला चौधरीलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएकी उनको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। सोही स्कर्पियोको ठक्करबाट अर्का पैदल यात्री घोडागुडी 10 कै 15 वर्षीय गणेश रावल घाइते भएका छन्। उनको घोडागुडी अस्पतालमा उपचार भइरहेको छ। चालक गौरीगंगा नगरपालिका 8 का 22 वर्षीय प्रकाश बहादुर चौधरीलाई इलाका प्रहरी कार्यालय सुखडले नियन्त्रणमा लिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा रु 60 करोडको लागतमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुने भएको छ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा सञ्चालित क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन लागि हो। आधुनिक प्रविधिको फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि राजनीतिक दल, जनप्रतिनिधि र नागरिक समाज सबैले योजना सफल बनाउने प्रतिबद्धता गरेका छन्। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि सहजीकरण गर्न पत्रकार खेम भण्डारीको संयोजकत्वमा 3 सदस्यीय समिति चयन गरिएको छ। समितिमा गैर सरकारी संस्था महासंघ कञ्चनपुरका अध्यक्ष नरेश सिलाल, अधिकारकर्मी प्रभुनिधि पन्तलाई सदस्यका रूपमा राखेको छ। नगर प्रमुख सुरेन्द्र विष्टले आधुनिक सहर बनाउने लक्ष्यअनुसार क्षेत्रीय शहरी विकास आयोजनाको 20 वर्ष योजनाको पहिलो चरण अन्तर्गत फोहोर मैला व्यवस्थापन केन्द्रसित अन्य पूर्वाधार निर्माणका कार्यक्रम अगाडि बढाएको बताउनुभयो। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि नगरपालिकाले कार्यदल गठन गरी अघि बढाएको भन्दै उहाँले यो ठूलो योजनामा थप सहकार्य र समन्वय गर्न आवश्यक रहेको सबै पक्षको साथ सहयोगको अपेक्षा राखेको बताउनुभयो। नगरपालिकाको बजार र आसपासका क्षेत्रमा अहिले दैनिक 7.29 टन फोहोर निस्कने गरेको छ। नगरपालिकाले महेन्द्रनगर बजार सहित आसपासका 700 घरबाट फोहोर सङ्कलन गर्दै आएको छ। नगरपालिकामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न केन्द्र बनाउन लागेको हो। विक्रमसम्म 2034 मा स्थापना गरेको नगरपालिकामा यसअघि डम्पिङ साइट बनाउन पटक पटक
प्रयत्न गरेको थियो। पछिल्लो पटक आधुनिक प्रविधि सहितको केन्द्र बनाएर फोहोर मैला व्यवस्थापन गर्ने योजना अघि सारेको हो। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत महेन्द्रनगर बजार सहित आसपास क्षेत्रमा 1 अर्ब लगानीमा नाली सहितका सडक निर्माण सुरु गरेको छ। फोहोर मैला व्यवस्थापन केन्द्र र 36 किलोमिटर आधुनिक सडक बनाउने योजना रहेको छ। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्य अगाडि बढेको छ। धनगढीको क्याम्पस चौकदेखि कालिका मन्दिरसम्म 4 लेनको सडक बनाउने काम धमाधम अगाडि बढेको हो। फुटपाथ सहित व्यवस्थित रूपमा निर्माण हुने सडकले सहजताका साथै सडक दुर्घटनामा समेत कमी आउने अपेक्षा गरिएको छ। बजार क्षेत्रमा हुलाकी राजमार्गलाई चौडा बनाउने सरकारको निर्णय अनुसार धनगढीमा 4 लेनमा राजमार्ग विस्तार गर्ने कार्य अगाडि बढाइएको हुलाकी राजमार्ग आयोजनाको कार्यालयले जनाएको छ। काम तीव्र गतिमा अगाडि बढेको बताउँदै आयोजनाका इन्जिनियर पदम मरैले 3.5 किलोमिटर दूरीमा काम भइरहेको बताउनुभयो। सो सडक खण्डमा 4 लेनको हुलाकी राजमार्ग बनाउनका लागि गत असारमा ठेक्का सम्झौता भएको थियो, तर कोरोना महामारीसँगै बन्दाबन्दीका कारण काम हुन सकेको थिएन। जनजीवन सहज बन्दै गएपछि राजमार्ग विस्तारको कार्यलाई अगाडि बढाइएको छ। हाल नाली, पर्खाल र कल्भर्ट बनाउने कार्य भइरहेको छ। इन्जिनियर मरैका अनुसार 4 लेन राजमार्गका बीचमा 2 मिटर मेडियन र त्यसको दायाँ बायाँ दुवैतिर 7-7 मिटरको कालोपत्रे हुने भएको छ। त्यसैगरी राजमार्गको दुवैतिर नाली र नालीमाथि फुटपाथ बाटो निर्माण हुनका साथै फुटपाथ बाटो 3.5 मिटर चौडा रहने इन्जिनियर मरैले बताउनुभयो। अहिले निर्माण कार्य हाम्रो जारी छ हैन। यसमा अब नयाँ ठेक्काहरू झन्डै 10% 12% प्रोग्रेसमा छ हैन। जुन अपग्रेडिङको थियो धनगढीबाट शक्तिसम्म लक्की टिकापुर खगौला सडकको र अन्य हाम्रो पुरानो यसमा 2टा प्याकेज थियो। एउटा धनगढी क्याम्पस चोक मोहना पुल, यसमा पनि झन्डै हाम्रो 85% को भौतिक प्रगति भइसकेको छ। यस्तै गरी हाम्रो कटनीबाट कान्द्रासम्म 18 किलोमिटर, यसको पनि झन्डै 80% भन्दा माथि भौतिक प्रगति भइसकेको छ। 4 लेनको राजमार्ग निर्माणका लागि स्वच्छन्द जोशी जेबीले भ्याट सहित 37 करोड 43 लाख रुपैयाँमा ठेक्का पाएर काम गरिरहेको छ। यो राजमार्ग निर्माणको समयावधि 30 महिना रहेको छ। यसैगरी धनगढीदेखि सत्तीसम्मको 44 किलोमिटर हुलाकी राजमार्गको बाँकी खण्डमा 2 लेनमा सडक विस्तार गर्ने कार्य पनि अगाडि बढेको छ। विभिन्न खण्डमा विभाजन गरेर काम भइरहेको छ। 2 लेन सडकको चौडाइ 12 मिटर रहने आयोजनाको कार्यालयले जानकारी दिएको छ। 2 लेनमा 7 मिटरको कालोपत्रे रहने र सडकको दुवैतिर 2.5 मिटर ग्राभेल रहने इन्जिनियर मरैले बताउनुभयो। चुनौती भनेको बसन्त वनको थियो हैन। यो पनि अब लगभग सुल्झे, अब क्याबिनेटले डिसिजन गरेर त सुल्झि नै हाल्यो यो एउटा 2 किलोमिटरको। अर्को भनेको हाम्रो यो भन्सार निर हाम्रो जुन क्याम्पस चोक धन मोहना पुल सडक छ, त्यसमा हाम्रो झन्डै 300 मिटरमा समस्या छ। फनपाडदेखि रश्मि मेडिकलसम्म त्यहाँ घरहरू छ। त्यो घरहरूको हामीले मुआवजा दिन सके अवस्था छैन हामीसँग, त्यसको पैसा नभए भएर हैन। यसको डिसिजन पनि भएको छैन। सहमतिमा हामीले बाटो निर्माण गरिराखेको हो हैन। तर यसमा चाहिँ स्थानीयहरूले अहिले भर्खरै अदालतबाट पनि एउटा आशा हामीसँग त्यो हैन, तर यसमा स्टे चाहिँ लागेको छैन, काम गर्न चाहिँ सकिन्छ। कैलालीमा सन् 2010 देखि हुलाकी राजमार्ग निर्माणको कार्य सुरु भएको थियो, तर 1 दशक पुरा भइसक्दा पनि निर्माण कार्य भने अझै सम्पन्न हुन सकेको छैन। हुलाकी राजमार्ग आयोजना कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 35 करोड विनियोजन भएकोमा सडक निर्माणतर्फ 29 करोड 11,78,133 र मौजातर्फ 3 करोड 28,85,884 गरी जम्मा 33 करोड 28,85,818 रकम खर्च भएको छ भने 1 करोड 71,14,181 रकम बाँकी रहेकोमा फीस समेत गरिएको छ। यस्तै चालु आर्थिक वर्ष 2077-78 मा विनियोजन भएको 72 करोड 58,40,000 बजेट मध्ये सडक निर्माणतर्फ 51 करोड 93,40,000 र मौजातर्फ 11,09,710 गरी हालसम्म जम्मा खर्च 51 करोड 20,43,710 भएको छ भने बाँकी रकम खर्च प्रक्रियामा रहेको आयोजना कार्यालयका लेखापाल भरत बहादुर शाहीले बताउनुभयो। गत वर्षको खर्चको स्थितिबाट जान्छु। सर्वप्रथम हाम्रो गत साल हुलाकी सडक योजना कार्यालय निर्माणको लागि 40 करोड सडक निर्माणमा र 5 करोड हाम्रो
मौजा वितरणमा बजेट विनियोजन भएको थियो। अन्तमा आएर हाम्रो 10 करोड रकम खर्च नहुने भएर विनियोजन घटाइयो र 30 करोड र 5 करोड गरियो। 35 करोड हाम्रो जम्मा विनियोजन थियो। त्यसमध्ये हामीले असार महिनासम्म हामीले पुल र सडक निर्माणमा 29 करोड 79,78,933 रुपियाँ 52 पैसा खर्च गऱ्यौँ भने मौजा वितरणमा हामीले 3 करोड 29,06,894 रुपियाँ 62 पैसा खर्च गरी टोटल हामीले 33 करोड 28,85,818 रुपियाँ हामीले खर्च गरेका थियौँ। कैलालीमा सशस्त्र प्रहरीले बेवारिसे अवस्थाको काठ बरामद गरेको छ। कैलाली गाउँपालिका 7 विपदपुर स्थित हुलाकी सडक खण्डमा बेवारिसे अवस्थामा 6 गोलिया काठ प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरीका अनुसार C11718 नम्बरको ट्र्याक्टरमा लोड गरेर राखेको अवस्थामा 68.07 क्युफिट काठ बरामद गरेको छ। बरामद गरेको काठ 1 लाख रुपियाँ र ट्र्याक्टर 5 लाख रुपियाँ गरेर कुल 6 लाख मूल्यको रहेको सशस्त्र प्रहरीले जनाएको छ। काठ र ट्र्याक्टर आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालयमा बसन्तामा राखिएको छ। सरकार र नेत्र विक्रमचन्द विप्लव समूहबीच 3 बुँदे सहमति भएसँगै पक्राउ परेका सो समूहका नेता कार्यकर्तालाई रिहा गर्न सर्कुलर गरेको भए पनि बझाङमा भने धेरै नेता कार्यकर्ता अझै छुटेका छैनन्। चन्द समूहका नेता कार्यकर्ता छाड्न अदालत तथा जिल्ला प्रशासनबाट कुनै किसिमको पत्र प्राप्त नभएको कारागारले जनाएको छ। सरकार र नेकपा समूहबीच 3 बुँदे सहमति भएसँगै गृह मन्त्रालयले नेत्र विक्रमचन्द समूहका नेतालाई रिहा गर्न सर्कुलर गरेको भए पनि बझाङमा भने धेरै नेता कार्यकर्ता अझै छुटेका छैनन्। चन्द समूहका नेता कार्यकर्ता छाड्न अदालत वा जिल्ला प्रशासनबाट कुनै किसिमको पत्र आफू कहाँ नआएको जिल्ला कारागार बझाङका प्रमुख धनबहादुर घरतीले बताउनुभयो। कारागारमा चन्द समूहका जिल्ला कमिटी सदस्यहरू सागर शाही, जोगबहादुर कठायत, देवदत्त अवस्थी र राजेश थापा तथा साधारण सदस्य लक्ष्मण सिंह गरी जम्मा 5 जना जिल्ला कारागार बझाङमा रहेको कारागार प्रमुख घरतीले जानकारी दिनुभयो। चन्द समूहको नेकपा र नेपाल सरकारबीच वार्ता सफल भएपछि नेकपाका कार्यकर्ता छाड्न गृहले परिपत्र गरेको थियो। चन्द समूहका जिल्ला कमिटी सदस्य शाही विक्रमसिंह 2076 चैत्र 2 गति बझाङको थलारा गाउँपालिकाबाट पक्राउ परेका थिए भने कठाई 2077 मङ्सिर 27 गति, धनगढीबाट थापा 2077 असोज 6 गति, सिंह 2076 पुस 8 गति बुङ्गल नगरपालिकाबाट र अवस्थी 2076 असोज 24 गति पक्राउ परेका थिए। जिल्ला अदालत बझाङले 3 जनालाई चन्दा असुली, हात हतियार, खरखजना र राजद्रोह गरी 5 मुद्दा लगाएको थियो भने थापालाई थप 2 विवाह तथा चोरी मुद्दा समेत लगाएको छ। सिंहलाई पनि ज्यान उद्योगको मुद्दा लागेको कारागार प्रमुख घरतीले जानकारी दिनुभयो। यता सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर सार्कीले भने जिल्ला कारागार बझाङमा चन्द समूहका 5 नेता कार्यकर्ता रहेको र उनीहरूको मुद्दा जिल्ला प्रशासन कार्यालयमा नभएकोले केही समय लाग्न सक्ने बताउनुभयो। एसटीएस न्यूजमा वैकैसिक ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा 5 दिनमा 1 लाख बढीले खोप लगाए। प्रदेशमा 3,63,000लाई 20 दिनमा खोप लगाउने लक्ष्य भए पनि खोप उपलब्ध नभए कठिनाई हुने। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग अन्तर्गत बजार क्षेत्र 4 लेनमा विस्तार हुँदै फुटपाथ सहित निर्माण गरिने सडकले सहजताका साथै दुर्घटनाको कमी आउने विश्वास। नेपाली बस सञ्चालकहरूको मिलेमत्वमा नेपालीहरू ठगिने तथा चोरिने क्रम बढ्दो। यही फागुन 23 गते एक समूहको 5 लाख बढी चोरी भएपछि प्रहरीमा उजुरी। सरकारले कृषि क्षेत्रको विकास र प्रवर्धनमा जोड दिँदै अनुदान तथा प्राविधिक सहयोग पाउन थालेपछि व्यवसायी कृषकहरू बढे। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा झण्डै 10.5 लाख बराबरको अवैध सामान बरामद गरेको छ। कञ्चनपुर प्रहरीले जिल्लाका विभिन्न स्थानबाट भन्सार छले ल्याइएका 10,36,572 रुपियाँ मूल्य बराबरका अवैध सामान बरामद गरेको हो। भीमदत्त नगरपालिका 18 गल्ली नम्बर 3 बजारबाट भन्सार छले ल्याइएका टी सर्ट, ट्र्याक, प्लाजो, कुर्ती,
पछ्यौरी, जुत्ता, चप्पल, रुमाल 2 पोका, कुर्ती सेट, धोती, बनारसी साडी बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै ती सामान ल्याउन प्रयोग गरेको M1H 407 नम्बरको अटो पनि प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी बेलडाडी गाउँपालिका 3 बनपुरुवा र बेलौरी नगरपालिका 10 भुडा चौराहाबाट भन्साछली ल्याएका चिनीका बोरा, आन्टी, मिठो सुपारी, प्याज, पापड प्याकेट, पार्लेजी बिस्कुट, सुकेको खुर्सानी, डिउ 600 मिलिलिटर, बेसन, झुम्का, सुर्ती, कालो झिल्ली, प्लास्टिक र हार्डवेयरका सामान बरामद गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय नेपाली नागरिकहरू रोजगारीका सिलसिलामा भारत जाने क्रम बढेसँगै ठगिने क्रम समेत बढेको छ। यो प्रवृत्तिका कारण नेपाली कामदारहरूले निकै शास्ति खेप्नु परेको गुनासो समेत बढ्दै गएको छ। यही फागुन 23 गते मात्रै अछामका पदम थापा र हिक्मत थापा लगायत टोलीको 5 लाख बढी चोरी भएको छ। बस सञ्चालक गर्ने नेपालीहरूकै मिलोमत्तोमा चोरी हुने क्रम बढेको भन्दै उनीहरूले न्यायको माग समेत गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै चोरीको घटनाबारे विस्तृत जानकारी गराइएको छ। यही फागुन 23 गते भारतबाट नेपाल आउने क्रममा भारतको मध्य प्रदेश र राजस्थानको बोर्डरमा अछाम स्थित बान्नेगढी गाउँपालिकाका पदम थापा र हिक्मत थापा लगायतको 1 तोला सुन, 4 आनाको तिलहरी, 4 आनाको झुम्का र नगद रु 60,000 रुपैयाँ गरी झण्डै 3,40,000 बराबरको सामान चोरी भएको छ भने यी 2 जना र महेन्द्र विष्ट लगायत 6 जनाको करिब 5 लाख बराबरको सामान चोरी भएको नागरिक तथा शान्ति समाज नेपालका मदन बहादुर कोरले बताउनुभयो। रमेश विकको अध्यक्षतामा सञ्चालन बागेश्वरी टुर्स एन्ड ट्राभल्सको बस चालकको संलग्नतामा चोरी भएको उहाँको भनाइ छ। मेरो यो कार्यक्षेत्र यो प्रदेश भएको कारणले घरबाट अछामहरू प्रदेश भएको कारणले हाम्रो प्रदेशभरिका जे जति मानवाधिकार सम्बन्धीका घटनाहरू छन् त्यसको विषयमा मैले अछामै बसेर पनि जस्तो बजाङको रिप्रोडक्सन नरामिको विषयमा लगायत केही चाहिँ चासो दिने बाजुरा भयो। अनि एकपल्ट मैले दार्चुलाको केसमा पनि गरेर अस्ति भग्ने थियो पनि मैले सिधै साथमा त्यसरी सम्बन्ध गर्ने गराएँ। घरबार बालबच्चा त्यागेर रोजीरोटीका लागि भारतको विभिन्न ठाउँमा काम गर्नुपर्ने नेपालीहरूको बाध्यता रहेको छ। भारतका मुम्बई, पुना, गोवा, गुजरात, वापी लगायतका ठाउँबाट स्वदेश फर्कनेहरूका लागि नेपालीहरूले नै बस सेवा सञ्चालन गरिरहेका छन्। बस सञ्चालकहरूले नै नेपालीहरूलाई आर्थिक र मानसिक पीडा समेत दिने गरेको गुनासो नौलो भन्ने होइन, सोझा नेपाली जनतालाई ठग्ने क्रमको श्रृङ्खला बढ्दै गएको कुँवरले बताउनुभयो। यस्ता तमाम घटनाहरू विगतदेखि नै सुन्नमा आइरहेकाले नेपाली नै नेपाली श्रमजीवीहरूलाई ठग्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँको तर्क छ। 23 गते भारतबाट नेपाल आउने क्रममा मध्य प्रदेश र राजस्थानको बोर्डरमा पदम थापा, हिक्मत थापा लगायत का व्यक्तिहरूको यहाँ छुटेको छ। 3,40,000 बराबरको सामान चोरी भएकोमा हाम्रो ध्यान आकर्षित भएको छ। भारतको विभिन्न ठाउँबाट आफ्नो घरबाट घरबार बालबच्चा त्यागेर खुन पसिना बगाई आफ्नो रोजीरोटी गर्न सुदूरपश्चिमेली नागरिकको बाध्यता हो। यसै क्रममा भारतका मुम्बई, पुना, गोवा, गुजरात, वापी लगायतका ठाउँबाट मजबुरीवश काम गरिरहेका व्यक्तिहरूलाई नेपाल आउने जाने क्रममा पछिल्लो पटक धनगढी लगायतका ठाउँबाट बस सेवा सञ्चालन गरी सुदूरपश्चिमेली नागरिकलाई सेवा दिइरहेका छन्। यही सेवाको क्रममा केही सञ्चालकहरूले तिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक, मानसिक र भौतिक पीडा समेत दिइरहेको खबर विगतदेखि समयमा आइरहेका छन्। भारतका विभिन्न शहरसम्म लैजान नेपालबाट बस सेवा सञ्चालन गरेका समिति तथा भारतीय निकायसँग समन्वय गरी चोरीको घटना न्यूनीकरण गर्न आवश्यक रहेको छ। यसका लागि सरोकारवालाहरू जिम्मेवार बन्न र पीडितहरूले पनि आफूमा समस्याहरूको लिखित रूपमा प्रहरी प्रशासनमा जानकारी दिन आवश्यक रहेको छ। करण ताम्रकार, STS न्यूज, धनगढी। सरकारले माघ 11 मा भारततर्फ आवागमन सहज बनाउन 30 वटा नाका खुल्ला गर्ने निर्णय गरेको झण्डै 1.5 महिनापछि कञ्चनपुरको गड्डाचुकी नाका केही सहज भएको छ। भारतीय नागरिक नेपाल प्रवेश गर्न भने अझै कडाई नै गरिएको छ। यसअघि नाकामा घण्टौं लाइन लागेर नेपालतर्फ नाम टिपाउने र भारततर्फ पनि लाइन लागेर स्वास्थ्य परीक्षणपछि मात्रै जान दिने गरेको थियो। तर हाल नाम दर्ता गराएर बिना जाँच जान दिन थालिएको हो। तर अहिले पनि सवारी साधन आवागमन भने बन्द नै गरिएको छ।
यस क्षेत्रका व्यवसायीले सवारी साधनको आवागमन पनि खुला गरिनुपर्ने माग गरेका छन्। दुवैतर्फ 10 गजासम्मै सवारी साधन पुगेका छन्। तिनै अटो रिक्सा र साना गाडीहरूमा चढेर सीमावर्ती बजारसम्म आउजाउ गरिरहेका छन्। यसअघि भारततर्फ स्वास्थ्य परीक्षणका नाममा घण्टौं लाइन लाग्नुपर्ने झन्झट पनि अन्त्य भएको छ। बिहान 8 देखि 12 बजेसम्म मात्रै भारततर्फ जान पाइने समयावधि पनि बिहान 6 देखि दिउँसो 3 बजेसम्म कायम गरेको छ। भारतीय सुरक्षाकर्मीहरूले नागरिकता वा आधार कार्ड भने अनिवार्य गरेका छन्। नेपालीहरूलाई आवागमनमा सहज भए पनि भारतीयलाई भने सहज छैन। भारतीयहरूलाई गृह मन्त्रालयको स्वीकृतिमा कोरोना परीक्षणको रिपोर्ट देखाएर मात्रै नेपाल भित्र नदिने गरेको छ। गृह मन्त्रालयको वेबसाइटमा रहेको फारम भरेर त्यसकै आधारमा नेपाल भित्रिन दिने गरिएको हो। यस क्षेत्रका उद्योगी व्यवसायीहरूले नाकामा आवागमन सहज बनाउन माग गर्दै पटक पटक प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउँदै आएका छन्। लामो समयदेखिको लकडाउन र नाका बन्दका कारण सीमावर्ती क्षेत्रको व्यापार व्यवसाय ठप्प हुन पुगेको व्यवसायी बताउँछन्। पूर्णागिरी मेला नजिकै गर्दा ब्रह्मदेव क्षेत्रका व्यवसायीले पनि नाका खुलाउन माग गरेका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएका छन्। सीमा क्षेत्रमा घण्टौं लाइन लाग्नुपर्ने समस्या देखिएपछि सीमावर्ती क्षेत्रका अधिकारीहरूसँग समन्वय गरेपछि उक्त समस्या समाधान भएको प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो। सवारी साधनको हकमा सरकारबाट कुनै निर्देशन नआएकोले तत्काल यात्रु मात्रै आउजाउ सहज गरेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता संगठन गर्ने अवस्थामा रेशम चौधरी रिहाईको मुख्य शर्त बनाएको छ। चौधरी लगायत मधेस थारूहट आन्दोलनका बन्दीको रिहाई प्रमुख शर्त बनाएपछि त्यसमा प्रधानमन्त्री ओली सकारात्मक भएको बताएको छ। टिकापुर घटनामा जिल्ला अदालत कैलालीले चौधरीलाई जन्मकैदको फैसला गरेको थियो। त्यसलाई उच्च अदालत दिपाईले पनि सदर गरिसकेको छ। थारूहट थारूआन आन्दोलनका क्रममा 2072 साल भदौ 7 गते टिकापुरमा विरोध प्रदर्शनका क्रममा हिंसात्मक घटना भएको थियो। सो घटनामा नेपाल प्रहरीलाई वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 1 बालकको मृत्यु भएको थियो। घटनाका मुख्य योजनाकार रेशम चौधरी भएको दावी गर्दै प्रहरीले उनी सहित लक्ष्मण थारू लगायतका नेताहरूलाई मुद्दा चलाएको थियो। संहिताले स्थानीय सरकारको व्यवस्था गरेसँगै कृषि क्षेत्रको विकासले गति पाउन थालेको छ। विगतमा परम्परागत रूपमा खेती किसानी गर्दै आएका नेपाली कृषकहरू पछिल्लो समय आधुनिक यन्त्रीकरणसँगै व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। सरकारको सहयोगका कारण व्यावसायिक रूपमा कृषि पेशा गर्नेहरू बढेको पाइएको छ। नेपाल कृषि प्रधान देश भने पनि यसलाई व्यावसायिक बनाउनेतर्फ विगतमा सरकारको ध्यान पुग्न नसकेको धेरैको धारणा रहेको छ। जनताको गाउँघरमै सरकारको व्यवस्था गरिएपछि भने स्थानीय आवश्यकतालाई प्रमुख प्राथमिकतामा राखेर कृषि क्षेत्रको विकासलाई जोड दिन थालिएको छ। कृषि क्षेत्रको विकास तथा कृषकहरूको आय स्तर सुधारका लागि कैलालीको जोशीपुर गाउँपालिकाले कृषक सङ्घ अध्यक्ष कार्यक्रम समेत ल्याएको छ। यसका साथै पालिकाले कृषिका विभिन्न पकेट क्षेत्रहरू निर्माण गरी अनुदान दिइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलराज उपाध्यायले जानकारी दिनुभयो। कृषिसँग सम्बन्ध बोकेको क्षेत्र भएको हुनाले हामीले जनतासँग अध्यक्ष कृषकसँग अध्यक्ष कार्यक्रम भन्ने ल्याएका छौँ। पकेट क्षेत्रहरू निर्धारण गरेर कृषकहरूलाई केही रकम अनुदान दिने व्यवस्था मिलाएको छौँ। धान, गहुँ र त्यो नगदे बालीलाई प्राथमिकता दिँदै पकेट क्षेत्र निर्धारण गर्ने प्रक्रियामा रहेका छौँ। विगतको केन्द्रीकृत राज्य व्यवस्थाले सरकारी संयन्त्रसम्म आम कृषकहरूको पहुँच हुन नसकेकोमा अहिले भने पालिकादेखि वडा तहसम्मले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। अहिलेको व्यवस्था र सरकारको सहयोगले व्यावसायिक कृषकहरूको सङ्ख्या समेत बढ्दै गएको छ। डुबानको प्रमुख समस्या हुने र त्यही कारण धेरै कृषकहरूलाई खाद्यान्न उत्पादनमा समस्या हुने गरेकोमा चालु आर्थिक वर्षमा भने कैलालीको भजनी नगरपालिकाले कृषिको विशेष सुरक्षा योजना बनाएर अघि बढेको जनाएको छ। डुबान पीडित कृषकहरूको उत्थानका लागि धानका जोन तथा पकेट क्षेत्र निर्धारण गरेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर चौधरीले बताउनुभयो। हाम्रो भजनी नगरपालिका खास गरेर बाढी प्रभावित क्षेत्र भएको हुनाले हामी बाढीले आक्रान्त भएका छौँ र 3, 8 र 5 का धान बालीहरू नष्ट भएको छ र त्यसैले हामीले खास गरेर यो बाढीकै कारणले गर्दाखेरि यो भजनी नगरपालिकालाई यो के अरे हिउँदे धान, बसन्ते धान, चैते धानको
जोन भनेर घोषणा गरेका छौँ र यो चैते धानलाई विशेष फोकस गरेर कार्यक्रम सञ्चालन भएको छ। त्यसै गरेर यो पशु सेवा शाखातिर हामीले बाछालाई चाहिँ विशेष माछा भयो, बङ्गुर भयो, बाख्रा भयो, यी कार्यक्रमहरूलाई फोकस गरेर कार्यक्रमहरू बनाएको छौँ र जसले गर्दाखेरि यो कृषि तथा पशुका उत्पादनहरू अपेक्षित रूपमा उत्पादकताहरू बढ्नेछ भन्ने कुरो चाहिँ हामीले आशा राखेका छौँ। केही पालिकाहरूले कृषकहरूको आवश्यकता पहिचान गरी सोही अनुसार नीतिगत व्यवस्था गरी काम गरिरहेका छन् भने कतिपय पालिकाले योजना निर्माणको चरणमा रहेको बताइरहेका छन्। पछिल्लो समय सरकार मार्फत सिँचाइ सुविधा, आधुनिक कृषि यान्त्रिकरण, प्राविधिक सिप तथा सहयोग र अनुदानका कार्यक्रमहरूले सहयोग पुगेको पाइएको छ। कैलालीको गौरीगङ्गा नगरपालिकाले पनि तत्कालीन, मध्यकालीन तथा दीर्घकालीन कामहरूको पहिचान गर्दै योजना बैंक निर्माण गरी काम गरिरहेको नगरपालिकाका मेयर भीमबहादुर देउबाको भनाइरहेको छ। सबैभन्दा पहिलो कुरा चाहिँ भौतिक विकास र मानवीय विकासलाई हामीले सन्तुलन मिलाएर जानुपर्छ भन्ने हाम्रो ध्येय हो। बाटोघाटो, पुल पुलेसाका साथसाथै मानवको पनि विकास हुनुपर्छ। यदि मानवको विकास हुन सकेन भने समग्र विकास हुँदैन भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यही अनुसार हामीले निर्वाचित भइसकेपछि हामीले प्लान बनाएका थियौँ, योजना बनाएका थियौँ। हामीले गर्नुपर्ने तत्कालीन कामहरू यो हो, मध्यकालीन कार्यक्रमहरू यो हो र दीर्घकालीन योजना यो भनेर हामीले योजना ब्याङ्क बनाएका छौँ। त्यो योजना ब्याङ्कभित्रबाट नै योजनाहरूलाई अगाडि बढाएका छौँ। त्यही ढङ्गले हामीले हरेक वर्ष हाम्रो चाहिँ जुन हाम्रो अधुरा कार्यक्रमहरू हुन्, जुन हाम्रो नीति तथा कार्यक्रमले ल्याएका कुराहरू हुन् नगरपालिकाका, यी कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ हामीले अगाडि सारेका छौँ। सरकारले कृषि क्षेत्रको विकासमा लगानी बढाउँदै लिएको भए पनि लक्षित वर्ग र समुदायसम्म सो लगानी पुग्न नसकी बिचौलियाहरू सलबलाएको गुनासो समेत बढ्दै गएको छ। यी समस्यालाई मध्यनजर गर्दै लक्षित र व्यावसायिक कृषकहरूको आय आर्जन वृद्धि गर्न नियमन तथा अनुगमनको पाटोले समेत बलियो बनाएर काम गर्नुपर्ने आवश्यकता देखिएको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। महाकाली करिडोर अन्तर्गत पर्ने दार्चुला तिङ्कर सडक खण्डको लास्कु र नोजाङ्गाट खोलामा मोटरलेबर पुल निर्माण सुरु भएको 5 वर्षसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। यो सडक खण्डको मुख्य क्षेत्रमा पर्ने यी दुवै पुल निर्माण समयमै नहुँदा सडक खण्ड बर्सातमा सडक अवरुद्ध हुँदै आएको छ भने स्थानीयले शास्ति खेप्दै आएका छन्। झण्डै 2 वर्षभित्रै निर्माण सक्नुपर्ने पुल निर्माण 5 वर्षपछि मात्रै अन्तिम चरणमा पुगेको छ। पुल निर्माणमा भएको ढिलाइले सर्वसाधारणले समेत शास्ति भोग्न बाध्य भएका छन्। पुल निर्माण नहुने तर पटक पटक म्याद थपै गर्दा आवतजावतमा समस्या भोग्नु परेको स्थानीय बताउँछन्। महाकाली 1 का स्थानीयवासी दानीराम लुहारले अहिले आएर पुल निर्माणले गति लिएको देख्दा पुल बन्छ भन्ने आशा पलाएको बताउनुभयो। निजाङ्गाट खोला पुलमा राजेन्द्र मालिकार्जुन जेबीसँग 2072 फागुन 5 गते निर्माण सम्झौता गरी 2074 जेठ 4 गते सक्ने लक्ष्य थियो। सो पुल कुल 2 करोड 46 लाखको लागतमा निर्माण गर्ने सम्झौता भएको हो। लास्को खोला पुलमा राजेन्द्र देव सिंह मालिकार्जुन जेबीसँग 2072 चैत्र 15 गते सम्झौता गरी 2074 असार 14 गते निर्माण सम्पन्न हुनुपर्ने थियो। सो पुल कुल 2 करोड 46 लाखको लागतमा निर्माण गर्ने सम्झौता भएको हो। लास्को खोला पुलमा राजेन्द्र देव सिंह मालिकार्जुन जेबीसँग 2072 चैत्र 15 गते सम्झौता गरी 2074 असार 14 गते निर्माण सम्पन्न हुनुपर्ने थियो। सो पुल कुल 3 करोड 58 लाखको लागतमा निर्माण गर्नुपर्ने हो, तर दुवै पुलको काम समयमै सकिएन। पुल नहुँदा बर्सातको समयमा सो सडक खण्डमा यातायातका साधन समेत चल्न नसक्ने श्रीवटका स्थानीयवासी दिलीप सिंह कार्कीले बताउनुभयो। उहाँका अनुसार बर्खाको समयमा जहिल्यै सडक अवरुद्ध हुने गरेको छ। 1 दशक अघिबाट निर्माण सुरु भएको दार्चुला तिङ्कर सडक खण्डमा हालसम्म झण्डै 43 किलोमिटर सडकको ट्र्याक खोलेको छ। अहिले सो सडक खण्ड ब्यास गाउँपालिकाको केन्द्र सुनसेरा भन्दा 3 किलोमिटर अघिसम्म मात्रै पुगेको छ। सडक निर्माणसँगै पुल निर्माणमा सरकारी पक्ष र निर्माण व्यावसायिकै लापरवाहीका कारण समयमै निर्माण नसकेको व्यवसायी चक्रबहादुर बमले बताउनुभयो। समयमै ध्यान दिएको भए अहिलेसम्म पुल बनिसक्ने भन्दै उहाँले सबै पक्षबाट लापरवाही भएकै कारण ढिलो गरी पुल निर्माण भइरहेको बताउनुभयो।
राजेन्द्र निर्माण सेवाका प्रतिनिधि अर्जुन दुर्गामी यसै आर्थिक वर्षको असारसम्म दुवै पुलमा गाडी गुड्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार अहिले पुलको काम सन्तोषजनक प्रगति छ। निजागढमा 95% र लासको खोलामा 65% भौतिक प्रगति भइसकेको छ। बझाङमा आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा बुवा पक्राउ परेका छन्। पीडित बालिकाकी आमाले 13 वर्षीय छोरीलाई उनकै 44 वर्षीय बुवाले बलात्कार गरेको जाहेरी दिएका आधारमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। उनलाई जिल्लाको बित्थरचिट गाउँपालिका वडा नम्बर 4 देउलेकबाट पक्राउ गरेको हो। उनी विरुद्ध जबरजस्ती करणी कसुर शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीले बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा 5 दिनमा 1 लाख बढीले खोप लगाए। प्रदेशमा 3,63,000लाई 20 दिनमा खोप लगाउने लक्ष्य भए पनि खोप उपलब्ध नभए कठिनाई हुने। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग अन्तर्गत बजार क्षेत्र 4 लेनमा विस्तार हुँदै फुटपाथ सहित निर्माण गरिने सडकले सहजताका साथै दुर्घटनाको कमी आउने विश्वास। नेपाली बस सञ्चालकहरूको मिलेमत्वमा नेपालीहरू ठगिने तथा चोरिने क्रम बढ्दो। यही फागुन 23 गते एक समूहको 5 लाख बढी चोरी भएपछि प्रहरीमा उजुरी। सरकारले कृषि क्षेत्रको विकास र प्रवर्धनमा जोड दिँदै अनुदान तथा प्राविधिक सहयोग पाउन थालेपछि व्यवसायी कृषकहरू बढे। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।